नमस्कार, म नवीन सापकोटा। जन्मघर मादी गाउँपालिका वडा नम्बर 4 कास्की, हाल बसाई पोखरा 14 चाउथे। सधैँ चाहिँ आज पनि मैले कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत साहित्य सिद्धान्त खण्डको रस सिद्धान्त सम्बन्धी सामग्री लिएर आएको छु। यस सामग्रीभित्र रसको परिचय, रस सामग्रीको परिचयात्मक जानकारी र नवरसको साधारण परिचय तालिकामा सरल तरिकाले प्रस्तुत गरिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सहयोग पुग्नेछ भन्ने अपेक्षा लिएको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरूको एक सब्स्क्राइबले हामीलाई थप हौसला मिल्नेछ र नयाँ सामग्री अपलोड हुनासाथ तपाईको डिभाइसमा नोटिफिकेसन घण्टी बज्नको लागि सँगैको बेल आइकनमा क्लिक गरिदिनु होला। लौ त सुरु गरौँ आजको सामग्री। रस परिचय। कुनै पनि साहित्य वा काव्य पढ्दा, सुन्दा र नाटकको अभिनय हेर्दा हामीलाई जुन किसिमको आनन्द आउँछ, रमाइलो अनुभव हुन्छ, त्यही आनन्द, त्यही अनुभव नै रस हो। रस सिद्धान्तमा काव्य वा साहित्य बुझ्न सक्ने मानिसलाई सरिदय भनिन्छ। सरिदयका मनभित्रका शोक, घृणा, रति आदि स्थायी भावहरूलाई काव्यमा अन्तर्निहित चमत्कारपूर्ण विभाव, अनुभाव, व्यभिचारी भाव जस्ता साधनहरूले भिउजाउँदा रसमा परिणत हुन्छ। रसको उत्पत्ति हुनका लागि विभिन्न सामग्रीहरूको आवश्यकता पर्छ। भरतमुनिको रस सिद्धान्त सम्बन्धी विभाव, अनुभाव र सञ्चारी भावको संयोगबाट रसको निष्पत्ति हुन्छ भन्ने रससूत्र अनुसार रसका निम्ति विभाव, अनुभाव, व्यभिचारी भाव र स्थायी भावको आवश्यकता पर्छ, जसको चर्चा यहाँ निम्नानुसार गरिएको छ। विभाव। मानिस वा सरिदयका मनमा अवस्थित प्रेम, शोक, हाँसो आदि अनुभूतिहरूको आस्वाद रूपी आँकुरालाई प्रस्फुटित पार्ने तत्त्वलाई विभाव भनिन्छ। वास्तविक जीवनमा नर नारीमा रहने प्रेम, क्रोध, घृणा आदि चित्तवृत्तिहरूलाई जगाउने कारणहरू, व्यक्तित्व वा पात्र र परिवेश नै काव्यमा विभावका नामले चिनिन्छन्। यिनै विभावले दर्शक पाठकका अन्तस्करणमा स्थिर भई बस्ने भावलाई उत्तेजित पारी आस्वादनीय बनाउँछ। विभाव दुई प्रकारका हुन्छन्, आलम्बन विभाव र उद्दीपन विभाव। एक, आलम्बन विभाव। काव्य वा नाटकमा प्रयोग गरिने नायक नायिकालाई आलम्बन विभाव भनिन्छ। मानव जगतदेखि लिएर प्राकृतिक जगतसम्मका वस्तुहरू आलम्बन विभाव अन्तर्गत पर्दछन्। आलम्बन विभावले सरिदयका मनमा रहेको स्थायी भावलाई जगाउने काम गर्दछ। आलम्बन विभावलाई दुई वर्गमा बाँडिएको छ, विषयालम्बन विभाव र आश्रयालम्बन विभाव। जसलाई लक्ष्य गरेर स्थायी भाव अङ्कुरित हुन्छ त्यसलाई विषयालम्बन विभाव र जुन पात्रमा स्थायी भाव जागृत हुन्छ त्यसलाई आश्रयालम्बन विभाव भनिन्छ। दुई, उद्दीपन विभाव। उद्दीपन भनेको उकास्नु हो। स्थायी भावलाई उकास्ने, उद्दीप्त तुल्याउने वा तीव्र रूपमा जागृत गराउने भावलाई उद्दीपन विभाव भनिन्छ। अर्थात् जे कारणबाट स्थायी भाव उद्दीप्त र प्रकाशमय हुन्छ त्यो नै उद्दीपन विभाव हो। आलम्बन विभावका रूप, गुण, आभूषण, चन्द्रमा, जुनेली रात, नदी, किनार, भ्रमर आदि प्राकृतिक तत्त्व उद्दीपन विभाव हुन्। रस सामग्रीको अनुभाव। स्थायी भावको उद्दीपन भइसकेपछि अनुकूल रूपमा उत्पन्न हुने भावलाई अनुभाव भनिन्छ। अनु उपसर्ग लागेर भू धातुबाट निर्मित अनुभाव विभावपछि उत्पन्न हुने भाव हो। स्थायी भावको उदयपछि उत्पन्न हुने क्रिया प्रतिक्रिया नै अनुभावहरू हुन्। भरतमुनि र धनञ्जयले रस निष्पत्तिका प्रसङ्गमा अनुभावका 4 भेद बताएका छन्। ती यस प्रकार छन्: कायिक अनुभाव,
बाह्य शारीरिक लक्षण अर्थात् शारीरिक अङ्गहरूको विभिन्न चेष्टा र प्रतिक्रियालाई कायिक अनुभाव भनिन्छ। जस्तै अङ्कमाल गर्नु, पेट मिच्नु, छाती पिट्नु, पाखुरा सुर्कनु, आँखा चिम्लनु, आँखा छोप्नु आदि। साहित्यिक अनुभव डर, शोक आदिले शारीरिक चेष्टा हुनु, पसिना आउनु, थरथर काम्नु, पसिना आउनु आदि मानसिक आवेगका अभिव्यक्ति र शारीरिक विकारलाई सात्विक अनुभव भनिन्छ। मानसिक अनुभव विभावका कारण उत्पन्न भावलाई बाहिर प्रकट गर्ने अर्थात् स्थायी भाव जागृत हुँदा त्यसको प्रतिक्रिया स्वरूप बाह्य रूपमा प्रकट गरिने वाचिक चेष्टाहरूलाई नै मानसिक अनुभव भनिन्छ। आहार्य अनुभव स्थायी भाव जागृत हुँदा मनोभावना अनुकूल आभूषण, पोशाक, पहिरन धारण गरेर बाह्य रूपमा देखाइने प्रतिक्रियालाई आहार्य अनुभव भनिन्छ। व्यभिचारी भाव, यसलाई सञ्चारी भाव पनि भनिन्छ। स्थिर रूपले रहने रति, क्रोध आदि स्थायी भावमा कहिले अनुभूत हुने र कहिले दबिने किसिमका अस्थिर वा चलनशील भावलाई व्यभिचारी वा सञ्चारी भाव भनिन्छ। सञ्चारी भाव स्थायी भावको सहयोगी मानिन्छ। यो भाव अस्थायी रूपमा रहन्छ। सञ्चारी भाव अस्थिर प्रकृतिका हुन्छन्। जसरी पानी स्वयं बिजुली होइन तर त्यसबाट विद्युत उत्पन्न हुन्छ, त्यसैगरी सञ्चारी भाव स्वयं रस होइन तर विभाव र अनुभवलाई रसावस्थासम्म लैजाने तत्त्व हो। निर्वेद, आवेग, दैन्य, जडता, मोह, चिन्ता आदि व्यभिचारी भाव हुन् र यिनको संख्या 33 मानिएको छ। स्थायी भाव मानिसका मनमा अनुभव, वासना र संस्कारका रूपमा अनगिन्ती भावहरू रहेका हुन्छन्। तिनीहरूमध्ये मानिसका मानसिक तहमा स्थायी रूपमा रहेका अनुकूल वा प्रतिकूल भावले छोप्न नसक्ने रसास्वादनको मूल जरोलाई नै स्थायी भाव भनिन्छ। स्थायी भावहरू 9 थरी रससँग सम्बन्धित 9 वटा नै छन्। ती यस प्रकार रहेका छन्: रति, हास, शोक, क्रोध, उत्साह, भय, घृणा, विस्मय, शान्ति। रसका प्रकार। नवरसको साधारण परिचय। 1. श्रृंगार रस। श्रृंगार रस 2 प्रकारको हुन्छ। अ. संयोग श्रृंगार। संयोग श्रृंगारको परिचय। स्त्री पुरुषको पवित्र प्रेमको मिलनबाट व्यक्त हुने रसलाई संयोग श्रृंगार भनिन्छ। संयोग श्रृंगारको स्थायी भाव रति हो। आलम्बन विभाव नायक नायिका हुन्। उद्दीपन विभाव एकान्त स्थान, रमणीय बगैँचा, जुनेली रात, कोठाको सजावट, वसन्त ऋतु आदि हुन्। अनुभाव कर्के हेराई, आँखा सन्काई, परस्पर हेराई, नायक नायिकाका हावभाव, कटाक्ष आदि हुन्। व्यभिचारी भाव हर्ष, लज्जा, मोह, उन्माद, मद आदि हुन्। संयोग श्रृंगारको उदाहरणमा मनमिसिसकी गाला, प्रीतिले टम्म जोडी, क्रम नियम दुवैले, बोलीको चाल छोडी, बल पनि भली भाँति, बाहुलीले लिएछ, नसकी मन कथा यो, रात सुत्तै गएछ। श्रृंगार रस अन्तर्गत आमा विप्रलम्ब श्रृंगार रस। विप्रलम्ब श्रृंगार रसको परिचय। स्त्री पुरुषको पवित्र प्रेमको वियोगबाट व्यक्त हुने रसलाई विप्रलम्ब श्रृंगार भनिन्छ। विप्रलम्ब श्रृंगार रसको स्थायी भाव रति हो। आलम्बन विभाव नायक नायिका हुन्। उद्दीपन विभाव एकान्त स्थान, रमणीय बगैँचा, जुनेली रात, कोठाको सजावट, वसन्त ऋतु आदि हुन्। विप्रलम्ब श्रृंगारको अनुभवमा आँखामा आँसु आउनु, अनुहार फुङ्ग उड्नु आदि हुन्। व्यभिचारी भाव चिन्ता, उग्रता, उत्सुकता आदि हुन्। उदाहरणमा यो एकान्त बिहार, यो चहकिलो सिंगार, यो चाँदनी, यो सैया फुलको लता भवन, यो यस्ती प्रिया कामिनी,
यो मौका भय यो महाप्रणय यो स्वर्गीय यो कौतुक यो सम्पूर्ण कुरा चटक्क बोलने धिक्कार नालायक। 2 विभत्स रस। विभत्स रसको परिचय। घिनलाग्दा चीजहरू देख्दा मनमा उत्पन्न हुने एक प्रकारको भावलाई विभत्स रस भनिन्छ। विभत्स रसको स्थायी भाव घृणा हो। आलम्बन विभाव घिनलाग्दा वा दुर्गन्धित प्राणी, वस्तु, पात्र आदि हुन्। उद्दीपन विभाव कुनै वस्तुको दुर्गन्ध, विकृत रूपरङ्ग, किरा पर्नु, सड्नु, गनाउनु आदि हुन्। अनुभावमा नाक थुन्नु, वाक्क आउनु, थुथु गर्नु, आँखा चिम्लनु, मुख फर्काउनु आदि हुन्। व्यभिचारी भाव रोग व्याधि, ग्लानि, चिन्ता, आवेग आदि हुन्। विभत्स रसको उदाहरणमा खैरे कुकुर एक गाउँ छ हरे, रोगी लुत्या हाकन, पालेको घरमा लुते पुच्छरले डोलायो त्यो सज्जन, सारै भक्त भई शिलाहरू खप्यो ढुङ्गा मुडा बेसरी, फोरी खप्पर काक्ल्याङ गरी पियो यो रक्त हरि। 3 रौद्र रस। रौद्र रसको परिचय। शत्रुहरूले आफूप्रति गरेको अपमानजनक एवं अपराधपूर्ण क्रियाकलापले मनमा एक किसिमको बदलाको भाव उत्पन्न हुन्छ। यसलाई क्रोध भनिन्छ। यही क्रोध स्थायी भाव हुने रसलाई रौद्र रस भनिन्छ। स्थायी भाव क्रोध हो। रौद्र रसको आलम्बन विभाव विरोधी, शत्रु, वादी प्रतिवादी, विपक्षी, अनिष्ट काम गर्ने देशद्रोही आदि हुन्। उद्दीपन विभावमा विरोधीबाट गरिएको अनिष्ट कार्य, हत्या, अपमान, बलात्कार, हस्तक्षेप आदि हुन्। रौद्र रसको अनुभावमा अनुहार रातो पिरो हुनु, दाँत कटकटाउनु, पाखुरा सुर्काउनु, गर्जनु, हतियार उठाउनु, हाँक दिनु आदि हुन्। व्यभिचारी भावमा गर्व, उन्माद, उग्रता, चपलता, आवेग, अमर्ष आदि हुन्। रौद्र रसको उदाहरणमा खरानी हुन्छ भरभराउँदो, हुरी चल्न थाल्दछ, कायर पनि भिर हुन्छन्, वेग चल्छ जोसको, हाहाकार मच्छ यहाँ, पाप खुल्न थाल्दछ, एक जुगमा एक दिन एकचोटि आउँछ। 4 शान्त रस। शान्त रसको परिचय। जुन वस्तु वा कुराले मानिसलाई सांसारिक अनित्यता र निस्सारताको बोध गराउँछ, त्यहाँ वैराग्यता उत्पन्न भई शान्त रस जन्मन्छ। स्थायी भाव सम वा वैराग्य हो। शान्त रसको आलम्बन विभाव अनित्य संसार, वैराग्य भाव उत्पन्न भएको पात्र आदि हुन्। उद्दीपन विभावमा तीर्थयात्रा, तपोवन, धर्मोपदेश, महात्माहरूको दर्शन, आध्यात्मिक चिन्तन आदि हुन्। शान्त रसको अनुभवमा विरक्तिनु, त्याग, अरुचि आदि हुन्। व्यभिचारी भावमा घृति, निर्वेद, हर्ष, स्मृति, औत्सुक्य आदि हुन्। शान्त रसको उदाहरणमा तिमी भन्दा लाखौं गुण अझ धनी मानिस पनि डुलेका छन् बाबा भगत भिकमग्गा सरी बनी, विधाताको सारा अगटघटमा सम्झमनमा, सबै मेरो मेरो भनी नबुलयो मोहवनमा। 5 अद्भुत रस। अद्भुत रसको परिचय। विस्मय व्यक्त गर्ने रसलाई अद्भुत रस भनिन्छ। अद्भुत रसको स्थायी भाव आश्चर्य हो। अद्भुत रसको आलम्बन विभाव विस्मयजनक, अनौठो, अलौकिक वा विचित्र किसिमको वस्तु, पात्र, ठाउँ आदि हुन्। अद्भुत रसको उद्दीपन विभावमा विस्मयजनक वस्तुको वा पात्र आदिको चेष्टा, चमत्कार, विचित्रता आदि हुन्। अनुभावमा आँखा ठुला हुनु, ट्वाल्ल पर्नु, पसिना आउनु, अक्क नबक्क हुनु, काम छुट्नु आदि हुन्। व्यभिचारी भावमा हर्ष, तर्क, वितर्क, चिन्ता, जडता, चपलता, शङ्का आदि हुन्। उदाहरणमा
जगत पर्दछ छक्क जतातता, नबुझिने हुन गई सब बेपत्ता। नित नवीन छरे उसको कथा, सतत हेर्नु छ देख्नु कता कता। 6. वीररस। वीररसको परिचय कुनै पनि कार्य सिद्ध गर्नका लागि मानिसका मनमा उत्पन्न हुने फूर्ति वा साहसपूर्ण जागरको नाम नै वीररस हो। स्थायी भाव उत्साह हो। वीररसको आलम्बन विभाव शत्रु वा प्रतिद्वन्दी, विरोधी आदि हुन्। वीररसको उद्दीपन विभावमा शत्रुको हाँक, बल, हात हतियार, प्रभाव, शक्ति, शौर्य, अहंकार आदि हुन्। वीररसको अनुभावमा सजगता, सहायताको खोजी, गर्वपूर्ण बोली, शस्त्र अस्त्र ग्रहण गर्नु आदि हुन्। व्यभिचारी भावमा गर्व, आवेग, रोमाञ्च, धर्म, ग्लानि, तर्क, स्मृति आदि हुन्। वीररसको उदाहरणमा छप्काई शत्रुलाई छपछप कुकुरी, धार हाम्रो कुणिन्न, गर्दी घम्सान पर्दा पछितिर मोहडा, हेर हाम्रो मुडिन्न, नेपाली वीर तातु रगत छ कहिले, शक्ति गल्दैन हाम्रो, आफ्नै सत्तामा उठेको ध्वजपट कहिले, हेर ढल्दैन हाम्रो। 7. हास्यरस। हास्यरसको परिचय सुखात्मक एवं विवेचनात्मक भाव रहने हास्यरस शारीरिक, मानसिक र भाषिक विकृतिबाट उत्पन्न हुने रस हो। स्थायी भाव हाँसो हो। हास्यरसको आलम्बन विभाव विकृत वा हाँस उठ्दो अनुहार, क्रियाकलाप र बोली भएको पात्र आदि हुन्। हास्यरसको उद्दीपन विभावमा विकृत आकार, प्रकार, रूप, रंग, चेष्टा, पहिरन आदि हुन्। अनुभावमा पेट मिच्नु, जोडले हाँस्नु, आँखा खुम्च्याउनु, आँखा चिम्लनु आदि हुन्। हास्यरसको व्यभिचारी भावमा आँसु, रोमाञ्च, आलस्य आदि हुन्। हास्यरसको उदाहरणमा रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कहन्छु, रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चैनमा म छु, लामखुट्टे उपियाँ उडिससँगी छन्, यिनकै लहरमा बसी, लामखुट्टेहरू गाउँछन्, ती उपियाँ नाच्छन्, म हेर्छु बसी। 8. करुण रस। करुण रसको परिचय आफ्नो प्यारो वस्तुको विनाश, प्रियजनको वियोग, तिनको विपत्ति देखेर वा करुण कहानी पढ्दा वा देख्दा हाम्रो मनमा उत्पन्न हुने भावलाई करुण रस भनिन्छ। करुण रसको स्थायी भाव शोक हो। आलम्बन विभाव विनिष्ट व्यक्ति वा वस्तु, मृत व्यक्ति आदि हुन्। करुण रसको उद्दीपन विभावमा विनिष्ट व्यक्ति वा वस्तुको सम्झना, मृत व्यक्तिको स्मृति, शवयात्रा आदि हुन्। करुण रसको अनुभावमा रुनु, कराउनु, विलाप गर्नु, मुर्छा पर्नु, आँसु झार्नु, छाती पिट्नु आदि हुन्। व्यभिचारी भावमा मोह, ग्लानि, स्मृति, विषाद, चिन्ता, दैन्य, अपस्मार आदि हुन्। करुण रसको उदाहरणमा हाम्रा हर्ष र शोक, मान, ममता, सन्तोष एकै थिए, एकै प्राण थियो र ज्यान दुईका सन्तान एकै थिए, बाँचु भिन्न भई राज कसरी, आधा मर्यो जीवन, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी, धिक्कार कहिल्यै पनि। 9. भयानक रस। भयानक रसको परिचय डरलाग्दो दृश्य, घटना वा कुनै प्राणीलाई देख्दा, त्यस्तै कुरा सुन्दा, पढ्दा मानवीय अन्तर्मनमा उत्पन्न हुने भावलाई भयानक रस भनिन्छ। भयानक रसको स्थायी भाव भय वा डर हो। आलम्बन विभाव अन्धकार, हिंस्रक जन्तु, डरलाग्दा जनावर, भूत, प्रेत, मसान वा त्यस्तो कुनै वस्तु आदि हुन्। उद्दीपन विभावमा ती डरलाग्दा वस्तुको क्रियाकलाप, चेष्टा आदि पर्दछन्। भयानक रसको अनुभवमा रुनु, कराउनु, काम छुट्नु, स्वर बिग्रनु, रौँ ठाडा हुनु, पसिना आउनु आदि पर्दछन्।
व्यभिचारी भाव, त्रास, दैन्य, आवेग, मोह, चिन्ता, शंका आदि हुन्। भयानक रसको उदाहरणमा रागे पाटे अतिशय ठुलो लौननी बाघ आयो, झम्ट्यो गाई थरथर भई होस मेरो हरायो, कामे गोडा ढुकुढुको मुटु ठाउँ नै छोड्न लाग्यो, भागौं हामी घरतिर छिट्टै साइलो फुत्त भाग्यो। हस्त, नमस्कार। प्रतिक्रियाको अपेक्षा गरेको छु।